अहिले ममताजीको कविता कृति आएको छ जीवनका तरङ्गहरू। यसरी कृति आउनु यति खुसी लागिरहेको छ मलाई। अब जब डायस्पोराको बारेमा कुरा हुन्छ, डायस्पोराको नेपाली साहित्यको बारेमा चर्चा हुन्छ, अब अस्ट्रेलिया पनि क्रमशः माथि बढ्दै जानेछ भन्ने मलाई विश्वास लागेको छ। यो चाहिँ मैले छोटो ब्याकग्राउन्ड यहाँहरू समक्ष प्रस्तुत गरेँ। शर्माजीलाई अनुरोध गर्दछु। आजको यस शुभ दिनमा, शुभ घडीमा ममताजीका पूजनीय मातापिता उहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई, ममताजीलाई लेखनको लागि सधैँ हौसला र ऊर्जा प्रदान गर्नुहुने आदरणीय आमा सुमित्रा तिवारीज्यूलाई पनि म यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी ममताजीकै बुवा, पूजनीय बुवा चक्रपाणी तिवारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। अभियसली हामी विदेशमा बस्ने नेपालीहरू यति टाढा र यति सङ्घर्षको बिच, स्पेसली तपाईँ महिलाहरू सृजना गर्ने, नेपाली साहित्यलाई साहित्यमा केही योगदान गर्ने जमर्को गर्नुभएको छ। केही महिना अगाडि मात्रै म एउटा त्यस्तै कार्यक्रममा गएको थिएँ, श्वेता मैनालीजीको कार्यक्रममा। एकदमै खुसी लागेको थियो। आज नयाँ आएछ फेरि हाम्रो ममता बहिनीको, र हामीलाई थाहा छ अब सानो बहिनी चाहिँ लिडरै हो यसमा। अघि नै उहाँले चर्चा गर्नुभयो त्यो डायस्पोरिक साहित्यमा चाहिँ हाम्रो स्ट्यान्डिङ के छ भन्ने कुरो तपाईँहरूले अलिकति गेम लिफ्ट गर्नुपर्ने देखिन्छ। अभियसली जानकारी तपाईँहरू सबै तपाईँको कृतिहरूलाई हामीले गर्न सक्ने सहयोग, तपाईँहरूलाई गर्ने प्रोत्साहन हामी पक्कै गर्नेछौँ। अब यति हो कि अब समाजमा हुने जुन नराम्रो कुराहरूलाई कवितै मार्फत अथवा तपाईँको उपन्यास मार्फत निरुत्साहित गर्ने, राम्रो कुरालाई प्रोत्साहित गर्ने उहाँको एउटा चाहिँ रेस्पोन्सिबिलिटी हो। यसमा दुई मत नहोला र तपाईँको कृतिहरू सधैँ देखिराख्नु पाऊँ र यो साहित्यको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँ बिदा हुन्छ। धन्यवाद। आफूले केही गर्छु भनेर जुन ममताजीले जुन एउटा हिम्मतका साथ एउटा पुस्तक लेखेर यत्र चाहिँ हाम्रो सामाजिक अगुवाहरूको बिचमा हाम्रो इन्द्र दिदी हुनुहुन्छ नेपाली। म चाहिँ उहाँलाई चाहिँ किनभने एउटा एनआरएन गैर आवासीय नेपाली, तपाईँहरूले चित्त बुझे नबुझे पनि नेपाल छोडिसकेपछि त्यो गैर आवासीय नेपाली हुन्छ, त्यसको ब्रान्ड हुन्छ दिदी। होइन, उहाँलाई साक्षी राखेर यहाँ आमा बुवाहरूको बिचमा आफ्नो खुसीका साथ आफ्नो छोरीले गरेको यत्र मान्छेहरूको बिचमा मलाई एउटा जिन्दगीमा खुसी पनि, बुवा आमालाई पनि एउटा ठुलो गर्वको छाती मिलेको छ। ममताजीलाई जन्माउनु हुने आमा हुनुहुन्छ हाम्रो अगाडि। अत्यन्त सौभाग्यपूर्ण समय हो। हामीलाई अत्यन्त खुसी लागेको छ र ममताजीलाई झन् धेरै खुसी लागेको छ। उहाँ आमा बुवालाई नै पर्खिरहनु भएको थियो यो कृतिको लोकार्पण गर्नको लागि। म उहाँकी आमा, पूजनीय आमा, ममतामयी आमा सुमित्रा तिवारीज्यूलाई आशीर्वादका केही शब्दहरू व्यक्त गरिदिनु हुनको लागि मञ्चमा निम्त्याउन चाहन्छु। कस्तो लागिरहेछ हजुरलाई? कस्तो महसुस? खुसीका आँसु आउन लाग्छन्। यस समारोहका अध्यक्षज्यू, यस समारोहका अध्यक्षज्यू, बुद्धिजीवीज्यू, सभापतिज्यूहरू को हुनुहुन्छ, मान्य गर्ने सबैलाई मेरो नमस्कार। म त्यति नेता पनि परिनँ, त्यति बोल्न पनि जान्दिनँ। बचपनबाटै इन्डियामा जीवन बिताउनु पर्यो आफ्नो व्यस्तताको कारणले। यो छोरी देखेको भर्खरै बिर्सेमा त ढुक्कु भयो क्या, कस्तो खुसीले। जीवनका तरङ्ग अब मेरो छोरीले कस्तो किसिमले लेखिन्छन्, उनले जे जानिन् त्यही लेखिनु होला। त्यसमा पनि अब उहाँलाई, छोरीलाई धन्यवाद दिन चाहन्छु। र मेरो उपस्थित सबै दिदीबहिनीहरू आइदिनु भयो, म धेरै खुसी छु। उहाँहरूलाई म स्वागत गर्छु। दाजुभाइ, दिदीबहिनी, बुद्धिजीवी सबैलाई नम्र नमस्कार पनि गर्दछु। अरू मेरो छोरीले चाहना त बहुत राखेकी हो। यस्तो गाउँमा कलाकार हुन खोजेको, नाच्नमा साह्रै चाहना थियो। त्यतिखेर हाम्रो के थियो भने एउटा राणा शासन जस्तो घरमा त्यो बाबुआमा एकदम पाहाडको बाहिर निस्किनु नहुने छोरीलाई
20 किलो बिग्रिन्छन् भन्ने म पनि त्यहीतिर लागेँ। छोरी नाच्न जाँदा समातेर ल्याउने भागेर पाताले थिएँ, भागेर कहाँ गाना गइरहेछ म पुग्ने। मैले फेरि छोरी मान्छे तल हुन्छ भन्ने पिट्ने ल्याउने। त्यही गरेर मैले अगाडि बढ्न पनि दिइनँ। त्यो कुरा एउटा मैले पापै लिएको छु। मैले छोडिदिएको भए आज मेरो छोरी कहाँ पुग्थ्यो, यो दुःख पनि भोग्ने थिएन होला। तर मैले जे गरेँ अब त नगर्नु भनेर मैले भन्दै हिँड्छु फेरि गाउँमा। छोरीलाई अगाडि बढाउनु पर्छ, छोराले के गरे नि खान्छ, छोरालाई भन्दा छोरीलाई पो छुट्टा दिनुपर्छ भन्ने मैले भन्न लागेकी छु अहिले त। किन म पनि त्यस्तैमा जन्मियो त म विदेशमै जन्मिएको बर्मा भन्ने, तर म त्यस्तैमा म पनि त्यस्तै जालमै फसेँ। मेरो आमा बाबाको त्यस्तै दिमाग, त्यस्तैमा फसेँ। तर मेरो छोरी धेरै अगाडि बढ्ने थिइन्, मैले त्यो दिइनँ। मैले नदिएको त मैले पाप गरेको आज म बुझ्दैछु। तर जे भए पनि हजुरहरू सबैले सहयोग गरेर आज छोरीलाई यहाँसम्म ल्याइदिनु भयो। यो पनि हजुरहरूकै सहयोग हो, मेरो भन्दा नि हजुरहरूको हो। अब अरूमा धेरै के भनौँ, छोरीलाई कस्तो लेखेको छिन्, नराम्रो लेखे पनि राम्रो लेखे पनि राम्रो मानिदिनु होला र उसको प्रशंसा उसले चाहिँ फेरि अगाडि बढ्ने मौका पाओस्। यो संस्था पनि यस्तै गरेर अगाडि बढिरहोस्। यो संस्थालाई पनि अब हामी आउँदा अझ राम्रो भएको देख्न पाइयोस् भन्दै मेरा शब्द मैले यही समाप्त गर्छु। हवस्। कवयत्री ममता तिवारी बहिनी, मैले पनि 8-10 वर्ष नै भयो उहाँसँग चिनाजानी भएको र साहित्यिक लहरमा यो अनिशासँग आबद्ध रहेर उहाँ अगाडि बढिराख्नु भएको छ। र आजको अहिले नै सानो बहिनी भनिसक्नुभयो, 8औँ वर्षको अवस्थामा आइपुग्दाखेरि उहाँले एउटा कृति पनि निकाल्नुभयो। त्यो एउटा ठुलो उपलब्धि हो। मैले हाम्रो ममता बहिनीलाई यस गरिमामय अवसरमा धेरै धेरै बधाई, संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, समुदायका दिदीबहिनी दाजुभाइहरूको तर्फबाट पनि म धेरै धेरै बधाई दिन चाहन्छु। र हामी एकदम गर्व गर्ने अहिले समय छ, गर्व गरेका छौँ। अवश्य नै सगिने सानो बहिनीले भनिसक्नुभयो, हाम्रो समाजमा नेपाली डायस्पोरामा यसरी नारी हस्ताक्षर एकदमै कम छन्। र अब फाट्टाफुट्ट कविताहरू, आफ्नो लेख रचनाहरू लेख्नु त अब पाइन्छन् र त्यो क्याटेगोरीमा चाहिँ म आफू पनि पर्छु। अब भने हामी कार्यक्रमको अत्यन्त महत्त्वपूर्ण क्षणमा आइसकेका छौँ। कवयत्री ममता तिवारीको कविता सङ्ग्रह जीवनका तरङ्गहरूको लोकार्पण समारोहमा र लोकार्पण गर्नको लागि अगाडि आइदिनु हुनका लागि म यस कार्यक्रमका सभापतिज्यू भीमसेन सापकोटाज्यू, ममताजीका पूजनीय बुवा आमाज्यू ममताजी स्वयं, अनि हाम्रो आदरणीय दिज्यू इन्द्रावन दिदी तथा धर्मदाईलाई म यस मञ्चमा निम्त्याउन चाहन्छु। त्यसभन्दा अगाडि ममताजीलाई र आमा बुवालाई खादा तथा माला ग्रहण गरिदिनु हुनको लागि भीमसेन सापकोटाज्यू र इन्द्रा दिदीलाई म हार्दिक अनुरोध गर्दछु। अफकोर्स ममताजीलाई मैले बोलाएको माला। 2019 को दिन आज सिडनीमा उहाँको पहिलो कृति कविता सङ्ग्रह जीवनका तरङ्गहरूको लोकार्पण भइरहेको छ। कृपया ताली बजाएर कार्यक्रमको गरिमा बढाइदिनु होला। कविता कृति जीवनका तरङ्गहरूको औपचारिक लोकार्पण भइसकेको छ। ममताजीलाई धेरै धेरै बधाई तथा शुभकामना दिँदै साहित्य सङ्गीत सबैको प्यारो हुन्छ, त्यस कारणले भन्ने गरिन्छ भतृहरि नीति श्लोकको एउटा श्लोकलाई सापड लिन चाहन्छु। साक्षात् पशु पुच्छ विषाणहीन, जसले काव्य कविता साहित्यलाई बुझ्न सक्दैन त्यो चाहिँ पुच्छर बिनाको पशु भनेर भतृहरिले लेख्नु भएको छ। हामी काहीँ न काहीँ कतै साहित्यसँग संस्कृतिसँग कलासँग जोडिएका छौँ र यो जोडिएको यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनिशास न्यू साउथ वेल्सको यो मञ्चमा
आज एउटा नयाँ फुल फुलेको छ। त्यो फुललाई स्वागत गर्नको लागि उपस्थित हुनुभएका मञ्चका अग्रभागमा बस्नुभएका तपाईँ आदरणीय आमन्त्रितहरू, त्यस्तै गरेर कवयित्री ममता तिवारीज्यू, सञ्चालिका, त्यस्तै गरेर सम्पूर्ण साहित्य प्रेमी, अनि त्यस्तै गरेर आमा बुवा दाजुभाइ दिदीबहिनी समुदायका नेतृत्ववर्ग सबैमा एकमुष्ट तरिकाले म अभिवादन गर्छु। स्वीकार गर्नुहोस्। नमस्कार। समय पनि यस्तै बहाव रहेछ। जिन्दगीले जहाँ जहाँ डोर्यायो त्यही डोरिँदै जानुपर्ने। कहिले उद्घोषक, कहिले के, कहिले प्रचारक, कहिले के हुँदै हुँदै अहिले मलाई जीवनले एउटा मञ्चमा समीक्षक बनाएर उभ्याइदिएको छ। त्यति अनुभवी नहुन सक्छु, तर यहाँहरूले पक्कै पनि त्यसलाई आफ्नै तरिकाले विश्लेषण गरिदिनु होला। आज अत्यन्त गौरवान्वित भएको छु म, किनभनेदेखि आफ्नै घरबारीमा एउटा फुल फुल्यो भनेदेखि त्यो फुलको मजा नै बेग्लै हुँदो रहेछ। टाढा जति फुल फुले पनि त्यसको सुवास आइपुग्दैन। घर नजिकै फुलेको जस्तो फुल भए पनि त्यसको सुवासले घर आँगन करेसा सबै बासनायुक्त बन्छ। त्यसैले नै हेर्नुहोस् त, आज ममता तिवारी जो यो सिटीमा बसेर सधैँ अँध्यारो मिरिमिरीलाई छिचोल्दै आफ्नो कर्मस्थानमा पुग्ने गर्छिन्, अनि सूर्यले बास बसिसकेपछि मात्र निवास स्थानमा फर्किन्छन्। सम्भवतः हामी जस्तै थुप्रै ममताहरूको कथा व्यथा यस्तै हो सिटीमा। तर पनि यो व्यथाका बिच पनि कलम र कापीसँग जुट्नलाई पुग्नु सन्ध्याकालमा त्यो एकदमै चुनौतीपूर्ण कुरा हो। र ती चुनौतीका बावजुद पनि उहाँले एउटा कृति सिर्जाउनु भएको छ, र त्यो कृति जीवनका तरङ्ग, त्यो तरङ्गमाले सबैलाई तरङ्गित अवश्य नै बनाउनेछ। सबैले एकपटक यो कृतिप्रति उहाँको सम्मानका लागि ताली बजाइदिन अनुरोध गर्छु। र संसारमा भन्ने गरिन्छ कि यदि मरुभूमिमा कुनै रुख उम्रियो भने कहिले नसोध्नु कुन रुख रहेछ भनेर, कम्तीमा रुख त उम्रिन सक्ने माटो बनेछ भनेर सम्झिनु। त्यस्तै गरेर फुलबारीमा कुनै फुल फुल्यो भने कहिले तुलना नगर्नु त्यो फुल कस्तो छ भनेर। पलास, गुराँस, गुलाब कुनैसँग पनि तुलना नगर्नु। फुल फुलै हो, फुलको आफ्नै अस्तित्व छ, चाहे निलो पहेँलो रातो जस्तो भए पनि हो। त्यस्तै जीवनको तरङ्ग पनि एउटा फुल भनेर पक्रिएको छ नेपाली साहित्य वाङ्मयको डायस्पोरिक मैदानमा। डायस्पोरामा उसै पनि कृतिहरू जन्मिने क्रम पातलिँदै थियो, र त्यसमाथि पनि नारी हस्ताक्षरबाट लेखिएका कृतिहरू आउने क्रम एकदमै पातलो थियो। र त्यो पातलोको बिच पनि झाँगिँदै मौलाउँदै केही टुक्राहरू अङ्कुर आएका छन्। त्यो हामी यहाँ सिडनीवासीको मात्रै नभएर सम्पूर्ण विश्वभरि छरिएका साहित्य प्रेमी, सर्जक र पुस्तककार मात्रै नभएर सम्पूर्ण भाषा प्रेमीहरूको लागि पनि एउटा गदगद खुसीको कुरा हो। र पुस्तकलाई भन्नुपर्दा यो पुस्तकले धेरै कुरा बोकेको छ। झट्टै हेर्दाखेरि तपाईँलाई लाग्न सक्ला यो पुस्तकमा के छ होला भनेर, पढेपछि थाहा पाउनु हुनेछ नै। र सजिलो छ, आजको व्यस्त मान्छेहरूको यो मन मस्तिष्कलाई समेटेर उहाँले लेख्नु भएको जस्तो छ। व्यस्त मान्छेहरू लामा कृतिहरू, बाक्लो किताब पढ्न रुचाउँदैनन्, तर उहाँको यस्तो सजिलै तरिकाले तपाईँले रेलमा हिँड्दा हिँड्दै बस्दा बस्दै र छोटै समयमा त्यसलाई वाचन पठन पाठन गर्न सक्नुहुन्छ। र अहिलेको समय र हतारिँदो व्यक्तिको मनस्थितिलाई बुझेर नै उहाँले यो कृति लेख्नु भएको छ जस्तो लागेको छ। र फेरि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। आफ्नो साहित्यिक क्षेत्रमा उहाँ कसरी अगाडि बढ्नुभयो, र त्यसपछि आफ्ना केही कविताहरूसहित यहाँ आएर आफ्नो मन्तव्य राखिदिनुको लागि म यहाँलाई निम्त्याउन चाहन्छु। कवि ममता तिवारीजी। म नेपाली, सबै नेपाली, भाषा मेरो पहिचान, नेपाली साहित्यले बढाउँछ मेरो सहन, साहित्यमा गाउन थाले लेख्छु यसै गरी, जीवनका तरङ्गमा डुब्छु सधैँभरि। आज मेरो पुस्तक जीवनको तरङ्ग लोकात्मक समूहमा समारोहका सभापतिज्यू, पूजनीय आमा बुवा, कार्यक्रममा हाम्रो निम्तो स्वीकारेर आउनुहुने वरिष्ठ अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, मलाई हौसला प्रेरणा दिन आउनुभएका महानुभावहरू हार्दिक स्वागत तथा मेरो 2 हात जोडेर नमन। एनएसडब्ल्यू अस्ट्रेलियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोग साथ र मायाले गर्दामा आज मेरो बुक लिएर यो मञ्चमा उभिन पाएकी छु। उहाँहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद। कविता, गीत, सङ्गीत मलाई मनपर्ने विधा हो। कवितामा मैले धेरै भावनाहरू, बुझाइहरू व्यक्त गर्ने प्रयास गरेकी छु। मैले जस्तो जाने, जे जाने, मैले जस्तो गरेँ, सम्पूर्ण रूपमा आज म हजुरहरू अगाडि पुस्तक लिएर उभिएकी छु। सबै कुरा मैले यहीँ नै हजुरहरूलाई
राखेको छु। यो पुस्तकको बारेमा चर्चा गर्नुपर्दा जब म अस्ट्रेलियामा आएको थिएँ त्यति बेला नेपालको न्यास्रो त कसलाई लाग्दैन होला र त्यो बेलामा म नेपाल सम्झेर आत्तिएर छटपट लिने बेलामा जब मैले मेरो साथी सन्ध्या शाहलाई भेटेँ अनि अनाथ शसकको साथीहरूले घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ भन्ने कुरा थाहा पाएर सन्ध्या मार्फत म सानो घिमिरेको घरमा पुगेँ। त्यहाँ मैले धेरै नेपाल साहित्यिक साथीभाइहरूलाई भेटेँ र उहाँहरूको कविता सुनेर मैले कविता पनि सुनाएँ। त्यस्तै क्रममा दोस्रो पटक हामी कवि सुरेन्द्र दवाडीको घरमा घर पैँचो कार्यक्रममा घर दैलो कार्यक्रममा पुग्यौँ। त्यहाँ पनि त्यसै क्रमले हामीले कविताहरू भन्यौँ अनि कविताहरू सुन्यौँ अनि मलाई पनि अलिकति साहित्यिकप्रति मन गयो। अनाथ शसक टिमको बारेमा त्यसरी नै म अनाथ शसकमा जोइन भएर त्यसपछि मैले लगातार अनाथ शसकमा कार्यकारिणी सदस्यको रूपमा काम गरेँ। कोषाध्यक्ष हुँदै म उपाध्यक्षसम्म आइपुगेँ। नेतृत्व विकास सृजनशील दुवैमा रमाउन पाएकी छु। हाम्रो भाषा सांस्कृतिक नेपाल हाम्रो पहिचान हो। आफ्नो पहिचानसहित अस्ट्रेलियामा बस्न पाउनु पनि भाग्यशाली सम्झेको छु र भाग्यमानी हजुरहरूले पनि मान्नुहुन्छ होला। हाम्रो भाषा सांस्कृतिक जोगाउने मात्र हाम्रो नेपाली भनेर चिन्नु नै हाम्रो ठुलो कुरा हो। आफ्नो भाषा आफ्नो संरक्षण एउटा नेपाल साहित्यको जिम्मेवारी अगाडि बढ्नु नै एउटा ठुलो कुरा हो। नेपाली साहित्यको चर्चा गर्नुपर्दा मैले मेरो कविता सबैले देखिसक्नु भएको छ तर पढ्न पाउनु भएको छैन। यो असाध्यै छोटो कविता छ किनकि अहिले समय पनि धेरै दौडधुप धेरै बिजी समय कतिपयलाई आफ्नो टाइम पनि छैन। त्यसैले आजको मान्छेहरू हतारमा छन् भनेर फुर्सदिलो कविता छोटो लेखेको छु। साहित्यिक भनेको चट्ट छोटो मिठो हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यही कुरा नै मैले आज व्यक्त गरेको हो। मैले मझौला र छोटो किसिमको कविता गरेर लगभग 40वटा कविताको शीर्षकमा मैले आज यो किताब निकालेको छु। यो पुस्तक पढेर मलाई सकारात्मक सुझाव दिनुहुन्छ भन्दै मैले मेरो केही कविताहरू वाचन गर्न चाहन्छु। मेरो पहिलो कविताको शीर्षक छ जीवनका तरङ्ग। पहिलो शीर्षक छ मेरो जीवनको तरङ्ग। केही फुल फुले केही बास्ना आए केही गीत फुरे केही सङ्गीत धन्किए केही सङ्गीत धन्किए तिम्रो मुस्कानमा मात्र तिम्रो मुस्कानमा। बादल नलागोस् झरी नबर्सियोस् आँधी नमच्चियोस् छाल नउर्लियोस् मायाको रङ अरुनी मायाको लहर अरुनी थपियोस् मायाले नहारोस् बरु जीवन बितोस् जीवनका तरङ्गहरूमा। दोस्रो कविताको शीर्षक छ छोरी। मैले यो कविता मेरो छोरीको सम्झनामा लेखेको कविता हो। आमा हुनु एउटा प्रकृतिको सबैभन्दा ठुलो वरदान पनि हो। आफ्नो छोरी छोरामाथि अनवरत बगिरहने मायाको झरनालाई म यसरी व्यक्त गरेकी छु। छोरी यो छोरी अहिले आफै दोघुर्छे अहिले आफै लम्किन्छे। ती मसिना डोबहरू सम्झन्छु ती कोमल औँलाहरू सम्झन्छु। उसको बोलेको तोते स्वर ख्याल गर्छु उसका परेलीमा खेलेका सपनाहरू सम्झन्छु। उसको बोलेको तोते स्वर सम्झन्छु उसले परेलीमा खेलेका सपनाहरू सम्झन्छु। यो छोरी अहिले केही पाइला लम्की तर उसका अनुहारको त्यही बालापन देख्छु म। ओठमा त्यही चञ्चलता देख्छु म। फरक यति हो छोरी वर्तमानको उज्यालो इन्द्रेणी छ। मसँग अतीतका मिठा पल छ।
मेरो लास्ट कविताको शीर्षक छ पहाड। पहाडहरू हेरिरहेको छ पाटको चुचुरो, झन् अग्लो अग्लो झन् झन्। पहाडले अग्लिन मात्र जान्यो, उसँग फेद र भुइँको सधैँ गुनासो, मात्र अग्ली आकाशतिर बढ्यो। पहाडहरू फैलिएर दायाँ बायाँ, फैलिएर पूर्व पश्चिम, फैलिएर उत्तर दक्षिण। पहाडले एउटा पछि अर्को चित्र थप्यो। खाली भ्रम बनाउन खोज्छन्। पहाडसँग हामीले उत्तर खोज्ने चेष्टा गरौँ। पहाडहरूले अग्लिएर परीक्षा लिइरहेका छन्। पहाडसँग केही शब्द र शब्द पानामा सोधिरहेकी छु म। यो पहाड म दुःख जस्तै, ए पहाडको उचाइ। हस्त नमस्ते, मैले फेरि पनि सबैलाई नमस्ते गर्न चाहन्छु। मेरो किताब हजुरहरूको यो प्रोग्राम सकेपछि मैले निःशुल्क रूपमा किताब राखिदिएको छु। कृपया सबैले लगेर किताब पढिदिनु होला। त्यसपछि मैले चिया नास्ताको व्यवस्था पनि राखेको छु, खाएर मात्रै जानु होला। हामी सबैलाई थाहा छ अस्ट्रेलियाको बसाइ, हामी सबैको बसाइ एकदमै व्यस्त छ। यो व्यस्तताका बावजुद पनि समय निकालेर यो यस्तो कृति प्रकाशन गर्नु भनेको हामी सबैको लागि ठुलो महत्त्वको कुरा हो। यस हिसाबमा म कवयित्री ममता तिवारीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो बुझाइमा उहाँले दुईवटा काम गर्नुहुन्छ। दुईवटा काम गरेर त्यस्तो व्यस्त हुँदाहुँदै पनि समाजमा भएका विभिन्न कार्यक्रममा आफ्नो उपस्थिति जनाउँदै पनि समय निकालेर यस्तो प्रकाशन गर्नु भनेको एउटा ठुलो कुरा हो। यसले नेपाली साहित्यमा ठुलो योगदान पुर्याउँछ भन्ने मलाई लाग्छ। साहित्य समाजको ऐना हो। साहित्यमा लेखिएका कुराले समाजमा भएका कुराहरूलाई प्रदर्शित गर्छन्। मैले कविता पढ्न पाएको छैन र अघि ममता बहिनीले कविता पढ्ने क्रममा केही कुराहरू सुन्न पाएँ। कविता एकदमै छोटो भए पनि त्यो एकदमै भावपूर्ण छ। कविताले नेपाली साहित्यलाई माथि पुर्याउने काम गरेको छ र यस्ता कृतिहरू अरू पनि महिलाहरूले ल्याउनमा यो लेखन कुराहरूमा एउटा समाज चाहिँ अलिक बढी पुरुष प्रधान जस्तो मलाई लाग्छ। त्यो राम्रो होइन। हामी महिलाहरू पनि त्यत्तिकै रूपमा अगाडि आउनुपर्छ भन्ने मेरो मान्यता छ। जबसम्म कुनै पनि समाजमा पुरुष र महिलाको बराबरी सहभागिता हुँदैन त्यो समाजले फड्को मार्छ जस्तो मलाई लाग्दैन। यो अभियानमा ममता तिवारीले जुन कविता ल्याउनुभयो उहाँलाई धन्यवाद दिँदै यस्ता कृतिहरू अरूहरूले पनि ल्याउनु भयो भने उहाँहरूलाई पनि हामी एउटा बिजनेस गरेको नाताले र नेपाली साहित्यले प्रगति गरेकोमा भित्रैदेखि खुसी मान्ने व्यक्ति भएको नाताले हामी सहयोगहरूलाई पनि गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै व्यस्तताका बावजुद यो एउटा कवयित्रीले निकालेको कविता सङ्ग्रहको यो उद्घाटनमा यहाँ जसरी यहाँ आएर सहभागिता जनाउनु भयो सबैलाई मुटुदेखि धन्यवाद दिँदै यस्ता कार्यक्रमहरू फेरि पनि एटेन्ड गर्न पाइयोस् भन्ने वक्तव्य राख्दै मेरो 2 शब्द टुङ्गाउँछु। धन्यवाद। म तपाईँहरूलाई बधाई दिन चाहन्छु र साथसाथै ममता तिवारीलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु र पर्टिकुलरली अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई म बधाई मात्रै नभनेर तपाईँले गरेको कामको पनि म सराहना गर्छु। यदि आज यो नभएको भएदेखि सायद हामीले यो एउटा प्लेटफर्म पनि पाउने थिएन होला। यो भन्दै गर्दाखेरि मैले नेपाली कला संस्कृति साहित्य प्रतिष्ठानमा पनि म बिर्सिनँ। उहाँहरूको पनि ठुलो योगदान छ र सुरुवातको दिनहरूमा उहाँले सुरु गरेर एउटा जुन मैले धेरै अङ्ग्रेजी शब्द युज गरेँ, मलाई माफ गर्नु होला, जुन एउटा प्लेटफर्म सुरुवात गरेर नेपाली साहित्य समाजले त्यसको गति अर्कैतिर लगेर र सारा संसारैभरि छरिएर बसेको साहित्यलाई चाहिँ एकत्रित गर्ने जुन एउटा कोसिस गर्नुभयो त्यसको लागि म सराहनीय पनि गर्छु र तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। धन्यवाद। जीवनको तरङ्ग आज विशेष गरी यी जीवनका तरङ्गहरू सिडनीमा फुल्दै गरेका अस्ट्रेलियामा फुल्दै गरेका धेरै परिघटनाहरू सङ्घर्षहरू र जीवनहरूसँग जोडिएको एउटा जीवन हो यो कविता भन्ने मलाई लाग्दछ। मैले पढेको छैन तर यो कविताभित्र मैले जीवन भेट्दछु भन्ने मलाई लाग्दछ र कतिपय व्यक्तित्वहरूले पनि यी पुस्तकहरू पढेर पछि आफ्नो प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरू सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमलाई
सफल बनाउनको लागि आफ्नो क्षेत्रबाट आफ्नो क्षमता तह तबकाबाट प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्वहरू, पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू, साहित्यिक व्यक्तित्वहरू सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै म तपाईँहरूकी महेश्वर शर्मा बिदा हुन्छु। धन्यवाद, नमस्कार।